साथीहरु अब चाहिँ हामी HTML मा चाहिँ कलरहरु चाहिँ कसरी युज गर्ने र कलरको चाहिँ के भ्यालु दिएर हामी कलरलाई युज गर्न सक्छौं त्यसको बारेमा जान्ने छौं। हामी कलरहरुलाई चाहिँ यहाँ अगाडि चाहिँ हामीले नाम अथवा हामीले जस्तै ब्लू कलरको लागि हामीले ब्लू लेखेका थियौं, त्यस्तै ग्रीनको लागि हामीले ग्रीन लेखेका थियौं। त्यसरी कलरको नेम दिएर हामीले कलर लेख्नलाई हाम्रो के भन्छ प्री डिफाइन्ड कलर नेम भन्छ। तर हामी त्यसको सट्टा आरजीबी कलर पनि दिन सक्छौं, त्यस्तै आरजीबीए कलर दिन सक्छौं अनि हेक्स कलर अनि HSLA गरेर यसरी हामी कलरको नेमहरु दिन सक्छौं। यो चाहिँ हामी एक गर्दै हेर्ने छौं है। सबैभन्दा पहिला चाहिँ हामीले प्री डिफाइन्ड कलर नेम त हामीले गरिसकेका छौं, जस्तै रेड, ब्लू, ओरेन्ज त्यसरी हामीले कलर नेम दिएर। हाम्रो आरजीबी मा चाहिँ कस्तो हुन्छ भने चाहिँ सुरुमा आरजीबी लेख्नुपर्छ, त्यसपछि हामीले रेड कलरको भ्यालु दिनुपर्छ, त्यसपछि हामीले ग्रीन कलर, त्यसपछि हामीले ब्लू कलर। हामीले कलरको भ्यालुलाई चाहिँ हामीले 0 देखि 255 सम्म दिनुपर्छ। जस्तै हामीले ब्ल्याक कलर लेख्नु छ भने चाहिँ हामी आरजीबी अनि 000 लेख्छौं, किनभने चाहिँ यसमा चाहिँ हामीले रेडलाई पनि 0, ग्रीनलाई पनि 0 अनि ब्लूलाई पनि 0 गरिदिएछौं। त्यस्तै व्हाइटलाई लेख्नु छ भने हामी सबैमा के गर्छौं सबको म्याक्सिमम भ्यालुलाई लेखेर व्हाइट लेख्छौं। अनि हामीलाई रेड मात्र लेख्नु छ भने चाहिँ हामी रेडको म्याक्सिमम भ्यालु लेख्छौं अनि अरुको चाहिँ 0 लेखिदिन्छौं। यसरी हामी के गर्छौं आरजीबी कलरलाई लेख्छौं। यसै गरी हामी चाहिँ आरजीबीए मा चाहिँ के हुन्छ भने चाहिँ यसमा चाहिँ रेड, ग्रीन, ब्लू अनि ए भनेको चाहिँ अल्फा। अब हाम्रो अल्फा प्यारामिटरमा चाहिँ के हुन्छ हाम्रो 0.0 देखि फुल्ली ट्रान्सपेरेन्ट भनेको चाहिँ हाम्रो 0.0 हुन्छ अनि चाहिँ कति पनि ट्रान्सपेरेन्ट देखाउनु छैन भने चाहिँ हामी चाहिँ 1 भ्यालु राख्छौं। अरु चाहिँ अगाडिको चाहिँ हाम्रो रेड, ग्रीन, ब्लूको हाम्रो म्याक्सिमम 255 सम्म नै हुन्छ। यसपछि चाहिँ हाम्रो हेक्स कलर। हेक्स भनेको चाहिँ हेक्साडेसिमल भ्यालुलाई चाहिँ हामीले दिनुपर्ने हुन्छ। सुरुमा हाम्रो रेड छ, रेड हामी यसमा म्याक्सिमम चाहिँ हाम्रो के हुन्छ FF हामी 00 देखि हामी FF सम्म दिन सक्छौं, किनभने हाम्रो हेक्साडेसिमल चाहिँ हाम्रो 1 2 यसरी हाम्रो के हुन्छ 0 देखि हाम्रो 9 अनि हामी 10 लाई चाहिँ ABCD गर्दै हाम्रो के हुन्छ FF सम्म हुन्छ। यसरी चाहिँ हाम्रो के हुन्छ भने चाहिँ हेक्स भ्यालु हामी दिन सक्छौं। त्यसपछि चाहिँ हाम्रो HSL मा चाहिँ हाम्रो के हुन्छ ह्यू, स्याचुरेसन, लाइटनेस हुन्छ। ह्यू, स्याचुरेसन, लाइटनेसमा चाहिँ हेर्नुस् ह्यू मा चाहिँ के हुन्छ भने चाहिँ हाम्रो डिग्रीमा दिनुपर्ने हुन्छ। हामीले चाहिँ ह्यू मा चाहिँ 0 देखि 360 डिग्री सम्म दिनुपर्ने हुन्छ। जस्तो कि यहाँ गएर हामीले यो एउटा व्हील छ है हाम्रो, यसमा चाहिँ हाम्रो 0 डिग्री भनेको हाम्रो कति हुन्छ रेड मा छ अहिले। अनि हाम्रो यसरी चाहिँ डिग्री वाइज 360 डिग्री हाम्रो के भएको छ घुमेछ। यसरी हामी डिग्रीमा दिँदाखेरि हाम्रो के हुन्छ ह्यू मा चाहिँ हामी 0 देखि 360 दिन सक्छौं अनि हाम्रो 0 भनेको चाहिँ रेड हुन्छ, 120 डिग्री भनेको ग्रीन हुन्छ। यसरी हामी स्याचुरेसन दिन सक्छौं। यो चाहिँ हामीले प्र्याक्टिकली पनि गर्ने छौं है। हाम्रो के हुन्छ यसरी HSL लेख्ने हामी सुरुमा 0 लेख्ने अनि स्याचुरेसनको लागि चाहिँ हामीले पर्सेन्ट दिनुपर्ने हुन्छ। 0 भनेको चाहिँ हाम्रो 0% भनेको चाहिँ ग्रे हुन्छ। जस्तो हामी फोटो एडिट गर्नखेरि पनि हामी के गर्छौं ह्यूलाई डिक्रिज इन्क्रिज गर्छौं, त्यस्तै हामी स्याचुरेसन, लाइटनेस सेम त्यस्तै नै हुन्छ यसमा नि कलरमा। अनि HSLA मा चाहिँ हाम्रो के हुन्छ ह्यू, स्याचुरेसन, लाइटनेस अनि अल्फा। अल्फा मा चाहिँ हाम्रो के हुन्छ ट्रान्सपेरेन्ट देखाउनको लागि नै हुन्छ। हाम्रो यो हो हाम्रो कलर कोड। अब हामी चाहिँ सबैलाई एक गर्दै गर्नेछौं। यदि हामीले गुगलमा तपाईलाई यो कलरहरु सबै चाहिन्छ भने चाहिँ हामी htmlcolorcodes.com मा गएर पनि हेर्न सकिन्छ अथवा हाम्रो W3 स्कुल यस्तो थुप्रै वेबसाइटहरु छ जहाँ चाहिँ हामी के गर्न सक्छौं डिफरेन्ट कलरहरुलाई चाहिँ यसरी कलर कोडहरु पाउन सक्छौं। अब हामी VS कोड मा गएर गरौँ है। सबैभन्दा पहिला चाहिँ हामीले एउटा ट्याग लेख्नुपर्छ जसको चाहिँ हामी के गरौँ कलर चेन्ज गरौँ है। यहाँ चाहिँ म के गरिदिन्छु H1 ट्याग लेख्छु अनि के गरिदिन्छु दिस इज हेडिङ भनेर लेखे। अब मलाई चाहिँ यसको कलर चेन्ज गर्नु छ भने चाहिँ यहाँ के गर्छु म सुरुमा H1 एलिमेन्टलाई सिलेक्ट गर्छु। अब हामी जस्तो कि कलर चाहिँ अब हामी यसरी डाइरेक्ट यो भने हाम्रो के भयो कलरको हामी नेम दिएर गर्नुभयो। अब हामी हेर्नुस् है अहिले चाहिँ म नेम दिन्छु नि, मैले के गरे लाइट सी ग्रीन भन्ने नेम दिए। अब मलाई यसमा यसरी होभर गर्नुस् है, यसरी होभर गरेपछि के हुन्छ हाम्रो आरजीबी भन्ने हुन्छ। अब हामी यहाँ देखि चाहिँ यसरी सिलेक्ट गर्न सक्छौं। सबसे इजी तरिका नै यही हुन्छ कि तपाईलाई जुन कलर चाहिन्छ, जस्तै मलाई ब्लू कलरमा पनि यसरी ब्लू सिलेक्ट गरे अनि अब हामी ब्लूमा नि डार्क अनि यसरी हामी आरजीबी को भ्यालु हेर्नुस् माथि चेन्ज भइराछ। मैले चाहिँ बिचमा लगेर छोड्यो भने चाहिँ हाम्रो आरजीबी को कलर चेन्ज भएको छ। यसरी हामी के गर्न सक्छौं आरजीबी दिन सक्छौं। अब हामीले गएर हेर्ने यस्तै हामी बडीलाई सिलेक्ट गरौँ है। पुरै बडीको मलाई चाहिँ के गर्नु छ ब्याकग्राउन्ड कलर चेन्ज गर्नु छ भनेपछि ब्याकग्राउन्ड कलर चेन्ज गरे मैले
अब यसमा चाहिँ मैले चक्लेट राखेँ, यसलाई पनि मैले के गर्न सक्छु आरजिबी कलर यहाँदेखि यसरी चेन्ज गर्न सक्छु। यो भयो हाम्रो कलर चेन्ज गर्ने। म चाहिँ ग्रिनमा लगेर छोडेँ। अब हामीले यसको चाहिँ आउटपुट देख्नु छ भने चाहिँ हामी हाम्रो के भएको छ दिस इज हेडिङ भएको छ अनि के भएको छ ब्याकग्राउन्ड कलर पुरै चेन्ज भएको छ। यसरी हामी आरजिबी कलर दिन सक्छौँ। त्यस्तै हामी आरजिबीएमा चाहिँ हामी के गर्न सक्छौँ अल्फा भनेको हामी ट्रान्सप्यारेन्ट गराउँछ भने चाहिँ आरजिबीए गर्छौँ यहाँ अनि कमा गरेर हामीले 0 देखि 1 सम्मको भ्यालु दिनुपर्छ। सुरुमा चाहिँ म 1 दिन्छु है। 1 दिएपछि हाम्रो के भएको छ अहिले सेम छ। अब यसलाई म के गरिदिन्छु यसको ट्रान्सप्यारेन्ट गराउँछु भने चाहिँ 0.5 गरेँ मैले अहिले। यो हाम्रो के भएको छ फिक्का कलरमा आएछ। यसरी हाम्रो के हुन्छ ट्रान्सप्यारेन्ट हुन्छ। हामीले यहाँ 0 गर्ने भने चाहिँ हाम्रो के हुन्छ यो पुरै ट्रान्सप्यारेन्ट हुन्छ। यो हाम्रो पुरै व्हाइटमा आइसक्यो। 1 गर्ने भने हाम्रो के भएको छ पुरै ग्रीन। यसरी हामी के गर्छौँ आरजिबीए कलर हामीले यसमा युज गरेका छौँ आरजिबीए। यसपछि हामी अरू जस्तै हाम्रो एचएसएल भयो त्यो कलरहरू पनि हामी यहाँदेखि लगाउन सक्छौँ। हेक्स कलर भनेको यस्तो कलरलाई भन्छ। हामी चाहिँ यसरी के गर्छौँ कोड दिन्छौँ Ctrl+C गरेर मैले चाहिँ एउटा यहाँदेखि कलर पिक गरेँ। अब म के गरिदिन्छु यो आरजिबीए को ठाउँमा चाहिँ यसलाई पेस्ट गरेर हेर्नुहोस्। यो के भयो हाम्रो हेक्स भ्यालु भयो। अब हाम्रो हेक्स भ्यालुले नि काम गर्छ है। हाम्रो के भएको छ ब्याकग्राउन्ड यसरी चेन्ज भएको छ। यस्तै हामी आरजिबी भयो अनि एचएसएल कलर भनेको हाम्रो यो एचएसएस म चाहिँ के गरिदिन्छु यसलाई एचएसएलमा चाहिँ कपी गर्छु। यसलाई यहाँ गएर हामीले चाहिँ पेस्ट गर्ने भनेपछि यसरी एचएसएल लेख्ने त्यसपछि हामीले यसरी भ्यालु दिए चाहिँ हाम्रो के हुन्छ यहाँ पनि के भएको छ हाम्रो ब्याकग्राउन्ड कलर चेन्ज भएको छ। यसरी हामी एचएसएल पनि दिन सक्छौँ। थुप्रै कलर चाहिँ हामीले ब्राउजरमा यसरी गुगलमा गएर सर्च गर्नुभयो भने चाहिँ हाम्रो यहाँ थुप्रै कलरहरू चाहिँ भेटिन्छ। हाम्रो हेक्स कलर भयो अनि एचडब्ल्युबी त्यस्तै हाम्रो अरू पनि हुन्छ। यो हाम्रो हामी चाहिँ यसरी डिफ्रेन्ट कलरहरू कलर कोडहरूलाई चाहिँ ब्राउजरदेखि पिकअप गरेर आफ्नो गुगलमा आफ्नो कोडमा चाहिँ पेस्ट गर्न सक्छौँ अथवा चाहिँ हामी यहाँमा यसरी होभर गरेर चाहिँ यहाँदेखि यसरी कलर पनि सिलेक्ट गर्न सक्छौँ। यति नै थियो हाम्रो एचटिएमएल कलरमा।